नमस्कार द हिमाल वर्ल्ड च्यानल हेरेर बस्नु हुने सम्पूर्ण दर्शक वृन्दहरुलाई म बिशप स्टीफन लेप्चा बिशप अफ दार्जिलिङ हजुरहरुलाई मेरो न्यानो अभिवादन। म अति हर्षको साथमा विश्वभरिका सबै ख्रिस्टिय जनहरूसँग मिलेर आज 24 तारिक अनि भोलि 25 तारिकको दिन हामी यीशु ख्रीष्टको जन्म जयन्ती धुमधाम प्रकारले मनाइरहेको छौँ। हाम्रो गिर्जाघरहरूमा प्रार्थना भइरहेको छ। यतिखेर म तपाईँहरू सबैको निम्ति उनै परमेश्वर पिताले दिनुभएको हाम्रो मुक्तिदातालाई सम्मान अनि वर्षित गर्दै म परमेश्वरसँग यही दुहा माग्न चाहन्छु कि तपाईँहरू हरेकले परमेश्वरबाट उचित अनुग्रहहरू पाइरहौँ। यो संक्रामित जस्तो डरलाग्दो समय परमेश्वरको अनुग्रहमा पार तरेको होस् भन्ने मनोकामना राख्दछु। यसरी हामी सबै मुक्तिदाता यीशु जो इमानुएल हुनुहुन्छ हामीसित ईश्वर, यसले हामी डराउनु पर्ने छैन। र यसरी नै हामी आउनु आइरहेको 2022 साल पनि हामी प्रभुकै शक्तिमा उनकै अनुग्रहमा बिताउन पाऊँ।